빠져. 저한테 저의 러비러비 잘해. 러비러비 잘해 진짜 봐. 러비러비 잘해 진짜 봐. 떠나가는 워시야. 지난번에 어제 메리 스트림 감비리아로 비대치고 졸라 곤마 빙해로 러비러비 잘해고 말해봐. 너 까락방 박근혜 기대에 가천. 요 댄스마이딩 시스템 보인디였고 뭐해. यसरी सहयोग गर्नेलाई जेलमा दबाउने हो। यदि तपाईहरुको घरमा कदाचित डोजर चलाइएस भने म ग्यारेन्टी लिन्छु अरु कोही कुन लिनेवाला छैनन्। चुनाव ताका मात्रै कुन लिने हो। एकचोटि न्यायको पक्षमा बोल्दा मलाई पथरी बजारको यो मासमा आएर छोएर देखाऊ। ताराको बामाले मसँग 5 लाख खायो, जर्ज डब्लु बुसले मसँग 10 लाख खायो। अनि मैले एउटी युवतीलाई मन पराएर तिनले मलाई स्वीकार गरिनन् रे। मैले छोरा देशभन्दा ठुलो होइन। एउटा अख्तियार प्रमुखलाई अख्तियार प्रमुख घिमिरेको नाममा चिठी लेखेर एउटा कर्मचारीले आत्महत्या गरेको छ। एउटा पहिलो सजाय हाम्रो देशका उच्च उच्च नेताहरूलाई दिनुपर्छ। यिनीहरू हुन आत्महत्याको लागि उक्साउने। रवि लामी छानेसँग प्रतिशोध दिन मात्रै यसलाई प्रयोग गरिएको हो भने यो देशका हिरासतहरू चाँडै भरिनेवाला छन्। किनकि रवि लामी छानेको लागि हामी प्रत्येक हिरासतमा जान तयार छौँ। एउटा जङ्गलीले फेरि लेखेछ, के लेखेछ भने जनआन्दोलनमा पनि यति राम्रा केटीहरू थिएनन्। जङ्गलीलाई भन्न चाहन्छु, तिमी जस्तै किन्ने नजर लगाउने अलक्षिणाहरू भएको कारणले असुरक्षित महसुस गरेर आएनन् हाम्रा दिदी बहिनी। तपाईँको पक्षमा रवि लामी छानेले बोल्नेछ, रवि लामी छानेले आवाज उठाउनेछ पुरै नेता। तर आज म युट्युब र साथीहरूको युट्युबमा समाचार राख्ने साथीहरूको म प्रशंसा गर्न चाहन्छु। सबभन्दा बढी दलालहरूलाई कसले जेल पठायो? सबभन्दा बढी चेलीहरू नेपाल फर्काएर कसले ल्यायो? अनि त्यस्तो मान्छेको लागि हामी यहाँ उपस्थित हुँदा हामीलाई अन्धभक्त भेडा देख्छन् मन्द बुद्धिहरू। केहीले कमेन्टमा लेखेछन् सिस्टमले ह्यान्डल गर्नुपर्छ, कानुनले ह्यान्डल गर्नु।
पार्टीमा जम्मा भएका छौँ। केहीले कमेन्टमा लेखेका छन् रमेश प्रसाईलाई घनले हिर्काउनु पर्ने, यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, मैले रिप्लाईमा लेखेर पठाइदिएको छु। एकचोटि न्यायको पक्षमा बोल्दा मलाई पथरी बजारको यो मासमा आएर छोएर देखाउ। दोषी देखाउन मिल्दैन। अरू पनि धेरैजनाले कमेन्ट लेखेछन्, रविले मसँग यति खायो उति खायो, यति कमिसन मागो उति कमिसन मागो। म पनि भनिदिन्छु, पाराको बाबाले मसँग 5 लाख खायो, जर्ज डब्ल्यू बुसले मसँग 10 लाख खायो। त्यसो भन्ने वाला चिनाहरूले अन्य भिडियो देखाउन सक्नु पर्थ्यो, रविले घुस खाएको प्रमाण देखाउन सक्नु पर्थ्यो, तर तिनीहरू केवल बलेको आगो ताप्ने मात्रै हो। जनआन्दोलनमा पनि यति राम्रा केटीहरू थिएनन्, रवि लामिछानेको आन्दोलनमा
सुरक्षित महसुस कर रहा था। और तो पूरा यहाँ के जातिवादी हमने रोबिलामी छाने आई विभिन्न निश्चित जाति समुदाय संग जोड़े कि अष्टमी गुरु बाउन की छोरी हो ये रोबिलामी छाने ने फरकार लिया का तमाम राई चली और बाउन का छोरी हो रोबिलामी छाने आई उन्हें जाति संग जोड़ने दस्तों अपराध के पहले हुई ना कि न बने ठोकर अपराधी को उन्हें जात हो नहीं ना देशरी ने देश वक्त को बनी उन्हें जात हो नहीं ना यदि तपाईं हाम्रो जात छ भने नेपाली हो र यति बेला हामी न्यायप्रेमी नेपाली भएर यहाँ उभिएका छौँ अब हेर्नु होला भोलिको दिनमा तपाईँहरूको तपाईँहरूले जति अहिले तपाईँहरूले जति सिस्टमको पीडा कसैले भोगेको छैन यो झाडी थियो पहिला यो पुरै जङ्गल थियो यो जङ्गल तपाईँहरूले काटेको यो झाडी तपाईँहरूले फाँडेको तर अहिले यी जमिनको लाल पूर्जा अर्कैको हातमा छ विरोध जुलुस गर्नेछौँ